आजकल हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ हामी घरमै बसेर एक क्लिकको भरमा संसारको जुनसुकै कुनाबाट जेसुकै कुरा किनमेल गर्न सक्छौँ र त्यो सामान दुई चार दिनमै हाम्रै ढोकासम्मै आइपुग्छ द्रुत गतिमा हुने हवाई जल र स्थल ढुवानीले पनि यो चलनमा वृद्धि भएको छ इ कमर्समा मात्र होइन व्यापारिक औद्योगिक वा अन्य जुनसुकै प्रयोजनका लागि गरिने ढुवानी पनि आजको युगमा निकै सहज भएको छ धुवानीको जुनसुकै साधन प्रयोग गरे पनि सरसामानको स्थानान्तरण गर्दा विभिन्न कारणहरू जस्तै आगलागी बाढी आँधी वर्षा सवारी दुर्घटना डुबान र अन्य मानवीय कारणबाट हुने हानिको सम्भावना सधैँ भइरहन्छ धुवानीको क्रममा हुने हानी नोक्सानीको जिम्मेवारी ढुवानीकर्ताको भए तापनि ढुवानीकर्तासँग क्षतिपूर्ति लिने कानुनी व्यवस्थामा कठिनाई र प्रचलन नभएकोले गर्दा सामुद्रिक बिमा अर्थात् मरिन इन्स्योरेन्स व्यापार व्यवसायको एक महत्त्वपूर्ण अङ्ग बन्न गएको छ खुला बजार तथा अर्थनीतिको कारणबाट उद्योग व्यापारमा प्रतिस्पर्धाले गर्दा सामुद्रिक बिमाको उपयोगिता दिन प्रतिदिन बढ्दो छ कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामी यही मरिन इन्स्योरेन्सका विभिन्न पाटाहरूको बारेमा चर्चा गर्नेछौँ ढुवानीको कुनै पनि साधनको प्रयोगबाट सामानहरू एक ठाउँदेखि अर्को ठाउँसम्म ओसार पसार गर्दा सरसामानहरूको हानि नोक्सानीबाट हुने आर्थिक क्षतिबाट राहत पाउन गरिने बिमालाई सामुद्रिक बिमा भनिन्छ सा। शाब्दिक रूपमा मरिनको अर्थ समुद्र हुने भए तापनि यस बिमाले सामुद्रिक वा जलमार्गबाट हुने ढुवानीलाई मात्र समावेश गर्छ भन्ने भ्रम आम जनमानसमा पर्न सक्छ जलमार्ग हवाई मार्ग तथा मार्गबाट हुने ढुवानीहरू समाहित भए तापनि पृथ्वीको सत्तरी प्रतिशत भाग समुद्रले ढाकेको र जलमार्गबाट नै अत्याधिक सामानको ढुवानी हुने भएकोले यस किसिमको बिमालाई मरिन बिमा नामाकरण गरिएको हो सामुद्रिक बिमा बिमाको सबैभन्दा पुरानो रूप हो ईसापूर्व तीन सयमा मेसोपोटामिया र बेबिलोनमा जहाज धितो राखी ऋण लिने बटमरी बोन्ड र सामान धितो राखी ऋण लिने रेस्पोन्डेन्सिया बोन्ड प्रचलनमा थियो ऋण दिँदा जहाज डुब्न गई वा अन्य कारणबाट यात्रा सम्पन्न नभई ऋण नउठ्ने सम्भावना हुँदा ऋण दिने व्यापारीहरूले शोध भर्नाका लागि प्रचलितभन्दा बढी ब्याजदर दिने गर्दथे जसलाई आजको बिमा शुल्कको रूपमा लिन सकिन्छ सो समयकालमै जोखिम बाँडीचुडी लिने अर्थात् साधारण औषध योगदानको परि प्रचलन भइसकेको थियो जहाज यात्रा सम्पन्न गर्नको लागि पर्याउने खर्च जहाज धनी लगायत सम्पूर्ण सामान धनीहरूले आफ्नो जहाज तथा सामानको मूल्यको अनुपातमा तिर्नुपर्ने हुन्थ्यो यस्ता खर्चहरूमा यात्राको सफलतालाई ध्यानमा राखिएर गरिएका खर्चहरू पर्दथे जस्तै जहाज डुब्नै लाग्दा हलुका पर्न फालिएका सामान र पाठ पूर्जाका खर्चहरू पर्दथे आधुनिक सामुद्री बिमाको उत्पत्ति युरोपमा भएको थियो ईसाको पन्ध्रौँ शताब्दीतिर व्यापारकै सिलसिलामा बेलायत गएर बसेका उत्तरी इटलीको लोम्बार्ड भन्ने ठाउँमा केही व्यापारीहरूले व्यापारको साथसाथै ब्याङ्किङ तथा बिमाको पनि बेलायतमा प्रचलित बनाए सन् सोह्र सय अस्सीको दशकको अन्त्यमा एडवर्ड लोयरले लन्डनको टावर स्ट्रिटमा कफी हाउस खोलेका थिए कफी हाउसका संस्थापक लयटले सामुद्रिक यात्रासँग सम्बन्धित जानकारीहरू सङ्कलन गरी कफी हाउसमा टाँस्दथे जसका कारण उनको कफी हाउस चाँडै जहाज मालिकहरू व्यापारीहरू र जहाजका कप्तानहरूका लागि लोकप्रिय अड्डा बन्यो फलस्वरूप यो पहिलो सामुद्रिक बिमा बजार भयो सन् अठार सय एकहत्तरमा बेलायती सांसदबाट ऐन पारित भई विधिवत रूपमा लयड्स अफ लन्डनको स्थापना भयो तर यो कुनै बिमा कम्पनी नभई जोखिम स्वीकार गर्ने व्यक्ति संस्थाहरूको साझा थलो थियो जसलाई मेम्बर अफ लयड्स पनि भनिन्थ्यो कफी हाउसमा राखिने जानकारीहरूको प्रचलनलाई कायम गर्दै लयड्स अफ लन्डनले लयड्स लिस्ट नामको पत्रिका हाल पनि प्रकाशित गर्दै आएको छ सन् उन्नाइस सय बयासीभन्दा अगाडिसम्म पुरानो सामुद्रिक बिमा लेख प्रचलनमा थियो त्यसबेला प्रचलनमा रहेका बिमालेखहरूमा एफपिए फ्री अफ पर्टिकुलर एभरेज डब्लुपिए विथ पर्टिकुलर एभरेज आदि थियो व्यापार hmm. र ढुवानीमा आएको प्रगति र परिवर्तनको कारण पुरानो बिमालेखहरूको सट्टामा सन् उन्नाइस सय बयासीदेखि नयाँ बिमा लेख इन्स्टिट्युसनल क्लजेसको प्रचलन सुरु भयो व्यापार र ढुवानीमा आएको प्रगति र परिवर्तनको कारण पुरानो बिमालेखहरूको सट्टामा सन् उन्नाइस सय बयासीदेखि नयाँ बिमा लेख इन्स्टिच्युट क्लोजेसहरूको प्रचलन सुरु भयो नेपालको सामुद्रिक बिमाको इतिहासको सन्दर्भमा भने विक्रम सम्बद्ध दुई हजार चार अगाडि सामुद्रिक बिमा यहाँ कार्यरत भारतीय बिमा कम्पनीहरूबाट सञ्चालित थियो विक्रम सम्बद्ध दुई हजार चारमा नेपाल बिमा तथा मा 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 माल चलानी कम्पनीको स्थापना भयो कम्पनीको स्थापनासँगै नेपालको पहिलो सामुद्रिक बिमाको नीति बन्यो जसले नेपाल ब्याङ्कबाट आर्थिक सहयोग गरेको कार्गोको रक्षावरण गर्दथ्यो नेपालमा स्थापना भएका भारतीय कम्पनीहरूले अन्तर्राष्ट्रिय धारामा आधारित सामुद्री बिमा जारी गर्दथ्यो जुन भारतमा पनि प्रयोग हुन्थ्यो दुई हजार चौबिस सालमा राष्ट्रिय बिमा कम्पनीको स्थापनापछि भने सोही कम्पनीले बिमा अन्तर्राष्ट्रिय धारामा आधारित सामुद्री बिमा जारी गर्न सुरु गर्यो विक्रम सम्बन्ध दुई हजार सत्ताइसमा राष्ट्रिय बिमा संस्थानले नेपालको लागि नयाँ बिमा निर्देशहरू बनाउन अन्तर्राष्ट्रिय सामुद्रिक बिमा विशेषज्ञ ल्यायो त्यसपछि दुई हजार तिसमा नेपालमा भारतीय कम्पनीहरूको राष्ट्रियकरण भएपछि अरू बिमा कम्पनीहरूको स्थापनासँगै बिमा समितिले राष्ट्रिय बिमा संस्थानको दिशानिर्देशलाई मानक उद्योग अभ्यास निर्देशिकामा परिणत गर्यो यससँगै दुई हजार पैँसठीमा बिमा समितिले पहिलोपल्ट सामुद्रिक बिमाको ट्यारिफ जारी गर्यो यसै गरी दुई हजार अडसट्ठीमा इन्स्टिच्युट क्लजेस परिमार्जित गरियो र दुई हजार अडसट्ठीदेखि नयाँ बिमाले इन्स्टिच्युट क्लजेसहरूको प्रचलन सुरु भयो र अहिलेसम्म पनि यिनैहरू प्रयोगमा छन् सामुद्रिक बिमाको क्षेत्र निकै नै व्यापक छ सा। अन्तर्राष्ट्रिय सामुद्रिक बिमाले जहाज कार्गो र अफ रोड प्रपर्टीको लागि रक्षावरण गर्दछ नेपाल भूपरिवेषित राष्ट्र भएकाले यहाँ जलमार्गबाट ढुवानी अत्यन्त न्यून रहेको छ र पानीमा चल्ने जहाजहरू पनि थोरै मात्रामा छन् यी सबै कारणहरूले गर्दा हामी कहाँ सामान अर्थात् कार्गोको मात्र बिमा गर्ने प्रचलन छ ढुवानी मार्गमा धेरै जोखिमहरू हुन्छन् जसले आर्थिक नोक्सान निम्त्याउन सक्छन् अन्तर्राष्ट्रिय आयात निर्यात व्यवस्थापनमा सामान एक ठाउँबाट अर्को गन्तव्यमा पुर्याउन दुई वा सौभन्दा बढी यातायातका साधन प्रयोग गरिन सकिन्छ सा। सामुद्रिक बिमाले यिनै जोखिमहरू विरुद्ध रक्षावरण प्रदान गर्दछ सडक सा। जोखिम अर्थात् यातायात दुर्घटना भएमा मौसमबाट क्षति भएमा चोरी चुहावट वा सामान हराएमा र हुलदङ्गा तथा आतङ्कवादबाट हुने सक्ने क्षतिहरू विरुद्ध रक्षावरण प्रदान गर्दछन् यस्तै बन्दरगाह जोखिममा हुकबाट हुने क्षति लोड अनलोड गर्दा हुने क्षति र आगलागीबाट हुने क्षतिहरू विरुद्ध रक्षावरण प्रदान गर्दछ समुद्री मार्ग जोखिम अन्तर्गत जहाज समुद्रमा अड्किन वा डुब्न गए अन्य कुनै जहाजसँग जुत्न पुगे र प्रतिकूल सामुद्रिक मौसमको कारण हुने क्षतिहरूको रक्षावरण पर्दछन् यस अन्तर्गत अग्नि डकैती जहाज डुब्नबाट बचाउन सामान फाल्नुपर्ने अवस्था आदिको रक्षावरण पर्दछन् कार्गो रुटका आधारमा सामुद्रिक बिमालाई तीन वर्गमा वर्गीकरण गर्न सकिन्छ इनलाइन ट्रान्जिट क्लज आइटिसी इन्स्टिच्युट कार्गो क्लजेस आइसिसी इन्स्टिच्युट कार्गो क्लज एयर आइसिसी एयर आइटिसी अर्थात् इनल्यान्ड ट्रान्जिट क्लज जस्तो कार्गोको लागि गरिने बिमा हो जुन भूमिमा मात्र ढुवानी गरिन्छ यस प्रकारको कभरेजले आगो र बिजुली सडक दुर्घटना लगायतका जोखिमहरू विरुद्ध बिमा प्रदान गर्दछ यस प्रकारको बिमाको अवधि ढुवानी गरिएको सामान एउटा गोदामबाट अर्को गोदामसम्म डेलिभरी नभएसम्म ट्रान्जिटको अवधि र गन्तव्यमा आइपुगेको सात दिन म्याद समाप्त नभएसम्म हुन्छ यस्तै आइसिसी कभरेज अन्तर्गत जमिन र समुद्रको माध्यमबाट ढुवानी हुने कार्गोको लागि गरिने बिमा हो यस प्रकारको बिमाले आगो र विस्फोटबाट हुने जोखिम विरुद्ध बिमा प्रदान गर्दछ यस्तै जहाज डुबेमा र उल्टिएमा वा जहाजभित्र पानी प्रवेश गरेमा र ढुवानी गर्ने सवारी साधन दुर्घटनाबाट हुने क्षति विरुद्ध पनि यसले सुरक्षा प्रदान गर्छ गर्दा। भूकम्प ज्वालामुखी तथा लोडिङ वा अनलोडिङको समयमा हुन सक्ने हानि विरुद्ध पनि बिमा प्रदान गर्दछ समुद्री मार्गबाट हुने यात्रामा भने अन्तिम बन्दरगाहमा सामान जहाजबाट झिकिसकेपछि साठी दिनभित्र गन्तव्य स्थानको गोदाममा पुगिसक्नुपर्छ यस्तै आइसिसिएर भने जमिन समुद्र र हावाबाट ढुवाने गरिने कार्गोको लागि गरिने बिमा हो जसको कभरेज अवधि कार्गो गोदामबाट गन्तव्य गोदाम, गोदाम नपुग्दासम्म ट्रान्जिटको अवधिभरि रहन्छ बिमा अवधिका आधारमा भने यसलाई दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ जसलाई एकपटकको बिमा अर्थात् इन्डिभर्सुल पोलिसी र खुला वा घोषित बीमा अर्थात् ओपन पोलिसी भनिन्छ एकपटकको बीमा अन्तर्गत कुनै सामान ल्याउनु वा लैजानु पर्दा एकपटकको लागि गरिने बीमा पर्दछन् यस्तै खुला बीमा भने एकै प्रकार एउटै प्रकारका सामान धेरै पटक ओसार पसार गर्नुपर्दा गरिन्छ यस अन्तर्गत बिमा गर्दा सामान र त्यो ढुवानी हुने रुटको विवरणहरू उल्लेख गरी बिमा लेख बनाइन्छ र बिमा शुल्क डिपोजिट लिइन्छ सामानको ढुवानी सुरु भएपछि प्रत्येक पटकको लागि घोषणापत्र बिमा कम्पनीमा पठाउनु पर्दछ यस प्रकारको बिमा गर्दा एकै प्रकारका सामान ढुवानी गर्दा पटक पटक बिमा गर्ने झन्झट बिहोर्नु पर्दैन बिमितको सामान सुरुको स्थानको गोदामबाट यात्रा आरम्भ गर्न साथ बिमा अवधि सुरु हुन्छ र गन्तव्य स्थानको गोदाम पुगेपछि समाप्त हुन्छ प्रस्तुत रिपोर्टबाट नै सामुद्रिक बिमाको क्षेत्र कत्तिको व्यापक छ भन्ने कुराको जानकारी यहाँले पनि पाउनुभयो होला मरिन बिमाका अरू अनेक पाटाहरूको बारेमा हामीसँग छलफल गर्न आजको अङ्कमा पनि हामीसँग एक विशेषज्ञ हुनुहुन्छ कार्यक्रममा अब हामी छलफलतर्फ यहाँहरूको ध्यान आकर्षण गर्दैछौँ आज हामीले सामुद्रिक बिमाको बारेमा यहाँलाई थुप्रै जानकारी प्रदान गरिरहेका छौँ यसै विषयसँग सम्बन्धित थप जानकारी हामीलाई प्रदान गर्नका निमित्त शिखर इन्सुरेन्सका रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरका डेप्युटी जेनरल म्यानेजर उदित काफलेज्यूको उपस्थिति कार्यक्रममा भइसकेको छ उहाँलाई म हार्दिक स्वागत गर्न जाँदैछु धन्यवाद स्वागत छ कार्यक्रममा धन्यवाद सबैभन्दा पहिलो प्रश्न यो मेरो लागि पनि नयाँ टर्म हो जुन देशमा समुद्रै छैन जहाँ समुद्रसँग सम्बन्धित ढुवानीहरू त्यति धेरै नभएको जस्तो लाग्छ होइन यस्तो देशमा सामुद्रिक बिमाको कुराकानी गरिरहेका छौँ हामीले सामुद्रिक बिमा भनेको चाहिँ के हो सर सामुद्रिक बिमा भनेको के हो भन्दा ढुवानीको कुनै पनि माध्यमबाट समुद्र मात्र हुनु जरुरी छैन हवाई माध्यमबाट या स्थल मार्गबाट स्थल मार्गमा पनि अब थुप्रै किसिमको हुन्छ मान्छेले बोकेर लाने ट्रकमा लानेदेखि लिएर आदि इत्यादि सम्पूर्ण चिजबाट सामानको ओसार पसार एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा कुनै पनि किसिमले हुने सामानलाई हुने क्षतिको क्षतिबाट हुने आर्थिक नोक्सानीको राहत पाउनुको लागि गरिने बिमालाई नै हामी सामुद्रिक बिमा भन्छौँ बेसिकली यसले पर्दाखेरि सामान एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि गर्ने ट्रान्जिट इन्सुरेन्स भनेर बुझ्नु पऱ्यो ओके भनेपछि okay. त्यो जलमार्गबाट मात्रै हुनु पर्ने भन्ने बाध्यात्मक स्थिति रहेन एक ठाउँबाट अर्को ठाउँमा सामान ओसार पसार गर्दा गरिने बिमालाई नै सामुद्रिक बिमा भनेर बुझ्नु पर्यो हजुर अब यसमा मुख्य कुरो के जलमार्ग किन आयो त सामुद्रिक बिमा भन्ने कुरा सबभन्दा पहिले यो बिमाको कन्सेप्टै समुद्रमा जहाज पठाउने व्यक्तिहरूबाट भयो तपाईँले यसको हिस्ट्री हेर्नुहुन्छ भने इसापूर्व पनि त्यो केही व्यक्तिहरूले समूह बनाएर जसको क्षति हुन्छ उसलाई दिन खोजेका छन् जुन आजको त्यो आधुनिक बिमाकै कन्सेप्टसँग मिल्दोजुल्दो छ त्यहाँबाट भएर आज पनि यसमा पृथ्वीको सत्तरी पर्सेन्टभन्दा बढी भाग समुद्रले ढाकेको त्यस त्यसमा सबभन्दा सस्तो खालको र सबैभन्दा बढी ढुवानी हुने भएकोले यसलाई सामुद्रिक बिमा भनेर नाम चाहिँ हामीले सामुद्रिकैबाट गऱ्यौँ तर यसमा सम्पूर्ण प्रकारका ढुवानीहरूबाट हुने जोखिमहरू कभर गर्न मिल्छ सर अब यो सामुद्रिक बिमा गर्न किन आवश्यक छ र यो सामुद्रिक बिमा अन्तर्गत बिमा गर्न सकिने सेक्टर र कुराहरू चाहिँ के के हुन् सामुद्रिक बिमा गर्न किन आवश्यक छ त भन्दा पनि जब हामी सामानको ओसार पसार गर्छौँ नि हाम्रो आफ्नो सम्पत्ति बिमा हाम्रो आफ्नै उसमा हुन्छ हामी आफै पनि हेरचाह गर्न सक्छौँ जब हामी सामान ओसार पसार गर्छौँ हामी एउटा ढुवानीकर्तालाई दिन्छौँ ट्रान्सपोर्टरलाई दिन्छौँ कहाँ जान्छ कहिले के हुन्छ हाम्रो हातमा केही पनि हुँदैन यसको त सबैभन्दा महत्त्वपूर्ण हुन्छ यो त्यसले गर्दा यसको बिमाले सबैभन्दा महत्त्वपूर्ण मान्नुहुन्छ बिमा गइसकेपछि बाटोमा धेरै किसिमको जोखिम हुन्छ स्थल मार्गमा जोखिम हुन्छ हवाई मार्ग मा हुन्छ मार्ग सामुद्रिक मार्गमा जानु त्यहाँ पनि त्यतिकै चाहिँ त्यो जो, चाहिँ जोखिम हुन्छ अर्को कुरा सामुद्रिक बिमाले गर्न के छ भने व्यापार व्यवसायमा पनि यसको धेरै ठुलो महत्त्व छ किन यसको यसको बिना त मान्छेले क्रेडिट ग्यारेन्टी त मैले ब्याङ्कले एलसी नै खोल एलसी नै नखोल्ने हुनाले यो चाहिँ हामीले सामुद्रिक बिमा चाहिँ गर्ने पर्छ भने हाम्रो सम्पत्ति बिमाहरूभन्दा बढी महत्त्वपूर्ण कुरा हो सरसर्ती हेर्दाखेरि चाहिँ सामुद्रिक बिमा अन्तर्गत बिमा गर्न सकिने कुराहरू चाहिँ के के हुन् यसको सामुद्रिक बिमाको क्षेत्र भन्नाले सामान्यतया हामीले तिन किसिमको यसले क्षेत्रमा एउटा सामानको त भइ नै हाल्यो त्यो बाहेक पानी जहाजहरू ठुला ठुला जुन पानी जहाजहरू चल्छन् त्यो जहाजको र साथै अफसोर अफ्सोर प्रपर्टी भन्छ अफसर प्रोपर्टी भनेको के हो भन्दाखेरि समुद्रको बिच भागमा त्यहाँ ते तेलको या कुनै अनुसन्धान गर्नुको लागि अथवा त्यो समुद्रको मुनिबाट तेल निकाल्नुको लागि अन्य खनिज निकाल्नुको लागि जुन बनाएको अनुसन्धान त्यो प्लेटफर्महरू हुन्छ त्यसलाई अफ्सोर त्यसलाई ते, अप्सोर प्रपर्टिज भन्छ यो तिनटै चिजको हामी गर्न सक्छौँ तर अब नेपालमा हाम्रो समुद्र नभएकोले जहाज पनि छैन अफ्सोर प्रपर्टी पनि छैन हामीका चाहिँ एउटा सामानहरूको कार्गोको मात्रै इन्सुरेन्स हुन्छ भनेपछि एउटा जेनरल नागरिकले नेपाली नागरिकले म सामुद्रिक बिमा गर्छु भनेर सोच्दैछ भने उसँग के के हुनु पर्यो ताकि उसले सामुद्रिक बिमा गर्न सकोस् त्यसको लागि त उसले सबभन्दा धेरै सामुद्रिक बिमा अहिले चल्ने र गर्ने भनेको सामानको आयात निर्यातमा यहाँबाट अब कसैले आयातको गर्दा हाम्रो नेपालमा धेरै छ अब आयातकै हाम्रो बिमा हुन्छ आयातकै गर्नुपर्छ भनेदेखि उसले किन गर्नु पऱ्यो एउटा त सामानको जोखिमको जो कुरा त छँदैछ जहाँ सुनमा डुब्न सक्छ ट्रकहरूमा ड्याम आउँदाखेरि ट्रकहरू पल्टिन सक्छ दुर्घटना हुन हुनसक्छ धेरै किसिमको जोखिम हुन चाहिँ हुनसक्छ अर्को कुरा अब ब्याङ्कले पनि एलसी खोल्दाखेरि त्यो चाहिँ नभइकन उसले ब्याङ्कले एलसी चाहिँ खोल्दैन हजुर ब्याङ्क इन्सुरेन्स किनभने उसले एलसी खोल्यो ब्याङ्कले पैसा पठाइसके हुन्छ सामान भोलि ड्यामेज भएर व्यापारले तिर्न सकेन भन्ने त ऊ गयो र यो निर्यातमा पनि एउटा के भने विश्वासको लागि पनि Mm -hmm. गर्नु गर्नुपर्ने हुन्छ यो बाहेक कुनै पनि व्यक्ति वा संस्थाले आफ्नो सामान पनि नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा पठाउँदैछु भने पनि गर्न चाह्यो भने उहाँहरूले पनि सक्नुहुन्छ okay. uh, ओके सरको यो सामा बिमाले के कस्ता रक्षावरणहरू चाहिँ प्रदान गर्छ अब जस्तो तपाईँले स्थल मार्गबाट गइरहनु भएको छ भने स्थल स्थल मार्गमा गाडीहरू पल्टिन सक्छ mm -hmm. आगो लाग्न सक्छ अथवा यहाँ चोरी हुने लुट्ने त्यो छ अथवा मार्गबाट यो पनि देखाएको छ कि ट्रकहरूमै अब कतिका छ अब ट्रकहरू नै अब ड्राइभरहरू भाग्ने खास गरी हाम्रो यो तेस्रो देशबाट नेपाल आउने सामानहरूमा कलकत्ताबाट पोर्टबाट नेपाल आइसकेपछि नेपाल बोर्डरै नपुगेर त्यहाँ बेचेर खानेहरू हाम्रो थुप्रै क्लेमहरू देखिया छ चा। एउटा चाहिँ त्यस्तो रि त्यस्तो रिक्स भयो स्थलमार्गमा त थुप्रै छ अथवा कति अब मान्छेहरूले जलाइदिने हुलदङ्गा गर्ने व्यक्तिहरूले राइटियरहरूले जलाइदिने त्यो बाहेक तपाईँ समुद्रमा जानु जानुहुन्छ हुन्छ भन्छ समुद्रमा चाहिँ तुलनात्मक रूपमा कम चाहिँ देखिएको छ तैले कहिले जहाज डुब्ने पनि हुन्छ नेपालमै आइरहेको जहाज पनि डुबेको हामीले चाहिँ चाहिँ देखा हामीले चाहिँ देखाएको छौँ अब त्यहाँ सामानहरू त्यहाँ बिग्रिन सक्छ जान कहिले कि जनरल एभरेज सेक्रिफाइस भन्छ कि यो अब जहाज कहिले कहीँ अड्क्यो समुद्रमा अड्क्यो त्यसलाई भार कम कम गर्नु पऱ्यो भने त्यो माथिको सामान फालेको पनि हुनसक्छ अब त्यसमा जसको सामान दाहिन्छ उसले त दाबी पाए पायो त्यो बाहेक अरू मान्छेले पनि त्यसलाई एउटा जनरल एभरेजमा कन्ट्रिब्युट गर्नुपर्छ कि सबै मान्छेहरूले त्यसको पनि बिमाबाट कभर गर्न चाहिँ जार्� सकिन्छ सर so, अब एकैछिन हामी विशेषताको बारेमा कुराकानी गरौँ सामुद्रिक विशेषताका सामुद्रिक बिमाका विशेषताहरू चाहिँ के के हुन् सामुद्रिक बिमा अरू बिमा भन्दा अलिकति फरक छ कारण के कारण के छ भने यो विभिन्न देश भएर जान्छ जस्तो अब नेपालमै आउँदैछ कुनै सामान भनौँ न तेस्रो देशबाट नेपाल आउने सामान पहिला भारतमा आउँछ भारतबाट अनि बल्ल स्थल मार्ग हुँदै चाहिँ नेपाल आउँछ त्यसले गर्दा यो एउटा अन्तर्राष्ट्रिय प्रकृतिको हो इन्टरनेसनल नेचर भएकोले यसमा हाम्रो बिमा हाम्रो चाहिँ यसको जुन बिमाका शर्तहरू हाम्रो बिमा समितिले बनाएको नभई अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै जस्तो चाहिँ यो लोर्ड्स अफ लन्डनले बनाएको त्यो ओर्डिङहरू बिमाका सर्तहरू प्रयोग हुन्छ जस्तो हामी सम्पत्ति बिमामा भयो हाम्रो सवारी साधन बिमामा हाम्रो बिमा समितिले हाम्रो नियामक निकाय बिमा समितिले नै सबै बनाइदिएको छ तर यसमा चाहिँ हामीले त्यसलाई चाहिँ हामी इन्स्टिच्युट क्लज भनेर भन्छौँ त्यो नै हामी चाहिँ प्रयोग गर्छौँ र अर्को यसमा फरक के छ भन्दाखेरि बिमामा एउटा इन्सुरेबल इन्ट्रेस्ट बिमा योग्य हित हुनुपर्छ भने सा जसको सामान चाहिँ उसले मात्र गर्न पाउँछ मैले मेरो सम्पत्ति गर्न पाउँछु तर यहाँ त मेरो सम्पत्ति मसँग आएकै हुँदैन मैले उता सेलरको सिङ्गापुरमै छ तर यहाँको व्यापारीले गर्न पाउँछ किनभने यो फ्रिली ट्रान्सफरेबल पोलिसी हो okay. जसले पनि गर्न सक्छ यसमा बिमाएको हित भनेको दाबी परेको बेलामा मात्रै चाहिँ हेरिन्छ अर्को चा। फरक छ यसमा यो यो चाहिँ निर्धारित मूल्य बिमा हो एग्रिड भ्याल्यु पोलिसी भन्छौँ इन्भाइस भ्याल्युबाट हामी बढाएर पनि लिन्छौँ ड्युटी कस्ट हुन्छ अरू कस्टलाई हामी बढाएर पनि हामी यसलाई चाहिँ लिन सक्छौँ र अर्को यसको फरक नही अरूभन्दा के छ भने अरू बिमामा एउटा बिमा अवधि तोकिएको हुन्छ यसमा बिमा अवधि तोकिएको हुँदैन किनभने सामान एक ठाउँबाट अर्को ठाउँमा कति समय लाग्नुपर्छ भन्ने कुरा थाहा नहुने हुनाले यसमा चाहिँ के हुन्छ भन्दा एउटा सर्ट चाहिँ त्यहाँ दिएको हुन्छ गोडाउनबाट अर्को गोडाउनमा नपुगेसम्म वेयर हाउस टु वेयर हाउस क्लस भन्छु हामी बिमाको सर्त अनुसार त्यति बेलासम्म यो कभर हुन्छ सर सामान त बिमाको पनि प्रकार त हुन्छन् होला नि हजुर कति प्रकारका हुन्छ यसमा अहिले मूल त नेपालको प्रचलनको हिसाबले हामीले यसमा दुई प्रकारका सामुद्रिक बिमाहरूको अहिले प्रचलन देखिएको छ एउटा अब तपाईँले अब एउटा छुट्टा छुट्टै गर्ने कि इन्डिभिजुअल पोलिसी केस टु केस बेसिस एउटा कुनै सामान आउँदैछ अब एलसी खोले मगाउनु पऱ्यो त्यसको एउटा बिमा बिमा गर्यो त्यस्तो चाहिँ थुप्रै भएको छ त्यो बाहेक अरू कस्तो हुन्छ भने कसैलाई समान प्रकृतिको सामान जस्तो कुनै फ्याक्ट्रीको मान्छेले प्रत्येक दिन उसको फ्याक्ट्रीबाट दस पन्ध्र ट्रकहरू बाहिर उसले निर्यात गर्छ भने उसलाई त प्रत्येक एकचोटिको बिमा लिएर साधेस चन्द्र उसले एउटा ओपन पोलिसी लिए लिएको हुन्छ ओपन पोलिसीमा त हामी डिपोजिट प्रिमियम लिन्छौँ सबै उसँग लिन्छौँ र प्रत्येक चोटि सामान जाँदा उसले हामीलाई एउटा डिक्लेरेसन भरेर पठाइदिन्छ अनि त्यसको त्यसको बिमा शुल्कको हिसाब हामी गर्दै गर्दै चाहिँ जान्छौँ र त्यो चाहिँ एक वर्षको बिमा हुन्छ सामान्यतया सर अब यो सामुद्रिक बिमा प्राप्त गर्नको लागि चाहिने कागजातहरू के के हो त्यो पनि अलिकति स्पष्ट पार्दैन सामुद्रिक बिमाको गर्नलाई सबभन्दा पहिले त कुनै पनि बिमा कम्पनीमा गएर एउटा प्रस्ताव फारम पाइन्छ पहिला प्रस्ताव फारम भर्नुपर्छ त्यो कुनै पनि बिमा कम्पनीको कुनै पनि शाखा कार्यालयहरूदेखि मुख्य कार्य सबै ठाउँमा हुन्छ त्यो भर्नु पऱ्यो त्यो बाहेक अब त्यो सामान के सामानको गर्दै हुन्छ त्यो त्यो सम्बन्धी कागजातहरू दिनुपर्ने हुन्छ जस्तो अब एलसी होला लेटर अफ क्रेडिट प्रति पत्र दिनुपर्ने होला खै चाहिँ प्रोफर्डमा इन्भोइस होला इन्भोइस त आएको हुँदैन यसमा प्रोफर्डमा इन्भोइस हुन्छ अथवा बिल अफ लेडिङ हुन्छ बिल अफ लेडिङ भनेको उताको अब उताबाट हामी सामान यता सिङ्गापुरबाट मगाउँदैछौँ भने सिङ्गापुरको चा, व्यापारीले चाहिँ जहाजलाई दिएको र जहाजले उसलाई दिएको कागज जुन कागज चाहिँ त्यो देखाएर मात्र हामीले कलकत्तामा सामान लिन सक्छौँ अथवा रेलवे रिसिप्ट होला एयर हवाईजा हवाई मार्गबाट आउँदैछ भने एयरवे बिल होला आदि जस्ता कागजहरू र त्यसमा सम्भव छ भने प्याकिङ लिस्ट अनि यो दाबी गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ सा, सामुद्रिक बिमामा दाबी गर्ने प्रक्रियामा दाबी गर्ने प्रक्रिया, प्रक्रिया चाहिँ उस्तै हो यसमा अलिकति सर्वेको अलिकति फरक चाहिँ नेचरको हुन्छ दाबी गर्ने प्रक्रिया भनेको तपाईँले जब थाहा पाउनुभयो पहिले क्लेम आयो तपाईँले तुरुन्त गएर चाहिँ के हो भने कम्पनीमा खबर गर्नु पर्यो सम्भव भएसम्म लिखितमा पहिला मौखिक तर लिखितमा त गर्ने पर्छ त्यो हुना कम्पनीले के गर्छ भने अब यी नजिक छ भने सानो टुनकेम आफै पनि गएर हेर्न सक्छ अब टाढा पऱ्यो भने चाहिँ हामीले सर्भेरलाई खटाउने पर्छ इभन यसमा चाहिँ नेपालभन्दा बाहिर पऱ्यो भने पनि हाम्रो एउटा सर्भेरको नेटवर्क हुन्छ लयड्सको एउटा सर्भेरको नेटवर्क छ उसलाई एक्चुअली भनेपछि उसले जहाँ छ उसको संसारभरि नै छ उसले त्यहाँबाट पनि गराएर हामीलाई यहाँबाट रिपोर्ट चाहिँ उसले चाहिँ पठाइदिन्छ त्यसको आधारमा हामी गर्न सक्छौँ र त्यसपछि भनेको सबै त्योसँग सम्बन्धित डकुमेन्टहरू दिनु पर्यो जस्तो एलसी होला बिल अफ बिल अफ लेडिङ होला प्याकिङ लिस्ट अथवा अब कस्टमबाट छुट्याइसकेको छ भने चाहिँ कलकत्ताबाट कस्टम ट्रान्जिट डिक्लोरे डिक्लोरेसन आदि जस्ता कागजहरू दिनुपर्ने हुन्छ सामान्यतया यो कागजहरूको उल्लेख हामीले बिमा लेखमै गरेका हुन्छौँ अथवा त्यो बाहेक दाबी परिसकेपछि बिमा कम्पनीले यस त्यो सर्वेयरले नै पत्र लेखेर नै माग्छ कि मलाई यो यो डकुमेन्टहरू दिनु दिनु होला भनेर खालि के भने बिमितको ड्युटी के हुन्छ भने भनेको डक त्यो सबै कागजर पत्रहरू समयमै उपलब्ध गराइदिएँ जति उहाँले उपलब्ध गरे त्यति छिटो नै उहाँले पनि दाबी दाग्नु अनि यो कस्तो प्रकारका व्यापारिक किनबेसमा चाहिँ सामान्जिक बिमा कसरी गर्नुपर्छ भन्ने कुरा पनि हजुर अलिकति हो अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब व्यापारको दुईजनाको आयातकर्ता र निर्यातकर्ताको बिचमा हुने व्यापारमा कस्तो किसिमको उहाँको चाहिँ त्यो अब टर्म्स अफ त्यो ट्रेड छ जस्तो भन्नु नेपालमा देखिएका के प्रचलित ट्रम्प्सहरूमा चाहिँ जस्तो सिएनएफ भन्छ कस्ट एन्ड फ्रिट उसले त्यसको सामानको मूल्य लियो अनि त्यसपछि भाडा ढुवानी खर्च मात्र लाग्यो तर इन्सुरेन्स छैन भनेपछि त्यो जहाँदेखि मगाउँदैछ बाहिर चाहे भारतबाट बारा। मगाउँदै बारा तेस्रो देशबाट त्यहाँदेखि नै यहाँको आयातकर्ताले सामानको चाहिँ इन्सुरेन्स गर्नु त्यस्तै अब मल्टिमोडल ट्रान्जिटबाट मगाउनुहुन्छ भने सिपिटी भनेर भन्छ थाहा छ होइन कस्ट पे टू त्यो भए पछाडि यहाँको आयातकर्ताले पुरै रुटको लागि नै बिमा गर्नु पऱ्यो अर्को हुन्छ सिआइएफ कस्ट इन्सुरेन्स एन्ड फ्रिट भने अब सिआइएफ कहाँसम्म त सिआइएफ काठमाडौँ छ भने यहाँको आयातकर्ताले निर्यात गर्ने के अरे इन्सुरेन्स गर्ने गर्नै परेन उतैबाट इन्स इन्सुरेन्स गरेर पठाएको छ तर नेपालको केसमा धेरै के देखाएको छ भने सिआइएफ कोलकत्ता भनेर आउँछ कि थुप्रै सामानहरू त्यो भनेपछि यहाँ के हो भने कोलकत्तासम्म त इन्सुरेन्स पनि छ भने यहाँको आयातकर्ताले कलकत्तादेखि काठमाडौँसम्म इन्सुरेन्स गर्नु पऱ्यो त्यसको बेलामा के हुन्छ भने हाम्रो एउटा प्रिडिस्प्याच सर्वे भनेर यसमा चाहिँ लगाउँछौँ कलकत्तामा त सामान खोल्न दिँदैन त्यो सिल कन्टेनर हुन्छ त्यो कन्टेनर खोल्यो भने नेपालको कस्टम अफिसमा आइसकेपछि मात्रै त्यहाँ उहाँहरूले चाहिँ सर्वे गराउनु पऱ्यो के र त्यो बाहेक अर्को एउटा देखिया छ एक्स वर्क भन्ने एक्स वर्क भनेको चाहिँ धुवानीकर्ताले मेरो यहाँ सामान छ तैँले लिएर चाहिँ भनेपछि तीदेखि नै गराउनु पऱ्यो त्यो बाहेक अर्को देखेको फ्री एन्ड बोर्ड उताबाट पोर्डसम्म चाहिँ ल्याएर त्यहाँको निर्यातकर्ताले सामान राख्थ्यो अनि त्यहाँको पोटदेखि यहाँ काठमाडौँसम्म गन्तव्यसम्म हजुर आयातकर्ताले गर्नुपऱ्यो नेपालमा अहिले यस्तो यो पाँच छ किसिमको मात्र देखायो थुप्रै किसिमको हुन्छ व्यापारको यो टर्म्सहरू आइसिसी यो इन्टरनेसनल च्याम्बर अफ कमर्सको इनको टर्म्सहरू तर नेपालमा अहिले देखिएको चाहिँ छवटा चाहिँ इन्भाइसको प्रकारहरू मात्र देखिएको छ अब साधारणतया हाम्रो दैनिक जीवनमा भन्दा पनि जसले व्यापार गरिरहनु भएको छ जसले ट्रेड एन्ड कमर्सको काम सम्हालिरहनु भएको छ उहाँहरूको लागि अलिकति बढी चाहिने जस्तो देखियो सामुद्रिक बिमाको कुरा गरिरहँदाखेरि अब बिमाका अन्य विविध पक्षहरूले दैनिक जीवनमा इफेक्ट पारिरहेको हुन्छ तर यो चाहिँ एप्सुलै जो व्यवसाय हुनुहुन्छ जो अन्टरप्रेनर्स हुनुहुन्छ जसले ट्रेडको काम गरिरहनु भएको हुन्छ उहाँहरूलाई विशेष चाहिएको हो कि जस्तो यहाँको कुराबाट पनि प्रश्न भयो स्पष्टै हो त्यो त्यो चाहिँ किनभने हामीलाई अरू चाहिने भनेको सामुद्रिकमा चाहिने भनेको अरू अरू मान्छेकोलाई कुनै भने जब हामीले पनि कुनै सामान कोही पठाउँछौँ जस्तो हामीले घराइसी सामानै कोही पठाउनु पर्ने हुन्छ नेपालभित्रै खास गरी यो यहीँको पनि हाम्रो यो कुनै अफिसहरूले कार्यालयहरूले छ नि कतिपय ठाउँमा कार्गोहरू पनि गरिन्छ नि सर काठमाडौँबाट पोखरासम्म यदि सामानै पठाउनु पर्यो भने सर्ट टर्म कार्गोजहरू सर्ट टर्म हो त्यस्तोमा गर्नु पर्यो इन, इन् इन्सुरेन्स कसै कसै कुनै कुनै अफिसले आफै पनि पठाउँछ आफ्नै गाडीमा चाहिँ राखेर अब मुख्य कार्यालयले शाखा कार्यालयलाई पठाउने पनि हामी कहाँ आइराखेको हुन्छ त्यस्तो हो भने पनि उहाँले गराउन गराउन सक्नुहुन्छ कति धेरै जानकारी दिनुभयो सर हामीलाई सामुद्रिक बिमाको बारेमा धेरै धेरै धन्यवाद र जाँदा जाँदै पुनः एकपटक सामुद्रिक बिमा गर्नै पर्ने मुख्य कारणहरूसहित छुट्यौँ होला हामी सबभन्दा अब मुख्य कारण भनेको त मैले त्यही भने कोही सामान पठाउँदै हुनुहुन्छ भने आफ्नो घरको आफ्नो गाडीको सवारी साधनको भन्दा बढी जोखिम यसमा छ जहाँ हामीलाई थाहा हुँदैन हामीले एकचोटि ढुवानीकर्तालाई ल यहाँसम्म पुर्याइदिउँ भनेर दिइसकेपछि अब त्यो जम्मै भगवान् भरोसे भयो हाम्रो घर हाम्रो सवारी साधन त हामीले टु सम एक्सटेन्ट हामीले पनि एउटा रक्षा गर्न सक्छौँ नि तर सामान मात्र सकिँदैन त्यसले गर्दा सामुद्रिक बिमाको महत्त्व हुन्छ झन् बढी छ अरू बिमा भन्दा कुनै पनि बिमाभन्दा यो बढी महत्त्व भएको हुनाले कसैलाई पनि आवश्यकता पर्छ भने चाहिँ अब सामुद्रिक बिमा चाहिँ गराउनै पर्छ हस् थ्याङ्क यू भेरी मच सर यहाँको समयको लागि र यति धेरै जानकारी हामीलाई प्रदान गर्नुभयो त्यसको लागि पनि हार्दिक धन्यवाद र सामुद्रिक बिमा यदि कसैलाई गर्ने इच्छा छ भने शिखर इन्सुरेन्सले निर्धक्कसँग यो सुद्रिक बिमाको बारेमा अझ बढी जानकारी यहाँलाई चाहिन्छ भने यहाँले हामीलाई बिमाका कुरा बुझ्ने गरी एट द रेट जीमेल डट कममा सम्पर्क गर्न सक्नुहुन्छ अर्को हप्ता बिमाको अर्को एउटा पाठको बारेमा जानकारी लिएर आउनेछौँ आजको लागि छुट्टिन्छौ हस्त नमस्ते Presentation.